नमस्कार, बलियो घर सुरक्षित नेपालमा हार्दिक स्वागत छ। आज हामी विभिन्न समस्या र अप्ठ्याराहरूका बीच अघि बढ्दै गरेको सम्पदा बस्तीको घरहरूको पुनर्निर्माण र प्रबलीकरणबारे चर्चा गर्ने गरी उपस्थित भएका छौँ। भूकम्पपछिको पुनर्निर्माणका लागि बृहत योजना बनाएर काम थालिएका सम्पदा बस्तीहरूमध्ये दोलखाको ऐतिहासिक बस्ती पनि एक हो। लामो समय र बलियो प्रयाससँगै यहाँको पुनर्निर्माण कसरी अगाडि बढ्यो, हालसम्मका सिकाइ र बाँकी चुनौतीहरू के हुन्, देशका अरू सम्पदा बस्तीहरूको बाँकी पुनर्निर्माण कसरी सम्पन्न गर्ने र सम्पदा संरक्षणमा कसको जिम्मेवारी के, आजको कार्यक्रम यिनै प्रश्नहरूमा केन्द्रित छ। दोलखा पुरानो बस्ती हो, यो किराँतकालदेखिको सांस्कृतिकहरू पनि त्यहाँ देख्न पाइन्छ। जस्तै हिपाथामी भन्ने जात्रा थियो पहिला, हिपाथामी भन्ने जात्रा पनि त्यो किराँतकालीन संस्कृति हो। त्यसपछि अब खड्ग जात्राहरू त्यो मल्लकालीन जात्रा हो, त्यसपछि अनि लिच्छविकालीन जात्रा पनि यहाँ थियो। काठमाडौँमा पनि भीमसिन्छ, दोलखा भीमसिन्छ, उसमा पनि जति ठाउँमा पनि भीमसिन्छ, त्यहाँ चाहिँ दोलखा भीमसिनको नामले कहलिन्छ। त्यसले गर्दाखेरि पौराणिक हिसाब किताबले पनि दोलखा काठमाडौँभन्दा पुरानो देखिन्छ। दोलखाको नामैले के छ भने ढुङ्गै ढुङ्गाले बनेको मूर्ति मन्दिरको नामबाट दोलखा रहेको हो। धार्मिक हिसाबले चाहिँ यो त अब प्रसिद्ध भीमेश्वर भएको ठाउँ, हिन्दूहरूको धार्मिक स्थल, भीमेश्वरको उत्पत्ति नै यहाँ भएको भनेर विचार गरिन्छ। मञ्जुश्री आउँदाखेरि भीमेश्वरको दर्शन गरेर मात्रै ऊ काठमाडौँ गयो। हेर्नुहोस्, यहाँ पुराना पुराना घरहरू जति थियो ती घरहरू सबै भत्किसकेका छ अहिले भूकम्पले। मात्रै होइन कि पहिला पनि छाना नछाएर यहाँ अब छाना छाम्नलाई त्यो बेलामा टिनको व्यवस्था थिएन, पटालले छाने छाम्ने चलन थियो। ऐतिहासिक घरहरू धेरै अग्लागी भयो, धेरै घरहरू भत्किए। अब रानी दरबार भत्कियो, अब यहाँ राज दरबार यहीँ छ भन्थ्यो पहिला पहिला, यो त्यो पनि अब भग्नावश पनि छैन। यहाँको ब्युटी भनेकै एउटै घरमा सातदेखि अब जस्तै 52 परिवारसम्म पहिला परापूर्वमा एउटै घरमा 52 चुलोसम्म चाहिँ अटेर बसिराखेको थियो, होइन? र अहिले हामीले बुझेसम्म पनि 7-8 चुलो त अटेर बसिराखेको थियो, होइन? त्यस्तो अवस्थामा चाहिँ भूकम्पले चाहिँ त्यो परिवारलाई नै तहस नहस बनायो। गोर्खा भूकम्पले भौतिक संरचनामा मात्र क्षति पुर्याएन, सामाजिक बनोट र संस्कार संस्कृतिमा समेत ठूलो क्षति पुर्यायो। राष्ट्रिय पुननिर्माण प्राधिकरण स्थापना भएसँगै पुननिर्माणले गति त लियो, तर दोलखा जस्ता सम्पदा क्षेत्रको पुननिर्माण भने सहज हिसाबले अघि बढ्न सकेन। सम्पदा क्षेत्रको पुननिर्माण आफैमा जटिल विषय, पुरातत्व विभागको आफ्नै मापदण्ड, राष्ट्रिय पुननिर्माण प्राधिकरणको फरक कार्यविधि, स्थानीय वासीको बहुस्वामित्वदेखि गुठीसम्मका आफ्नै समस्या र स्थानीय सरकारको फरक चाहना, यी विविध परिस्थितिका बावजुद ढिलै भए पनि सम्पदा पुननिर्माण सुरु भयो। सुरुमै सम्पदा विकासको लागि चाहिँ यहाँ हर्कबहादुर श्रेष्ठज्यूको अध्यक्षतामा एउटा कमिटी बनेको थियो। एनसिएट आएपछि हामी तिनजनाले, माधव मणि राजमण्डारी, म र ज्ञानेन्द्र प्रधान, तिनजनाले चाहिँ एडभाइजर राखेका थियो। त्यो बनिसकेपछि हामीले यति खुसी लाग्यो, अब चाहिँ दोलखालाई चाहिँ हामीले यसरी हामीले नसकेको कुराहरू चाहिँ गर्छ, एनसिएट जस्तो छ, अब त्यसमा चाहिँ अब आमोद दीक्षित जस्तो आउनुभएछ, त्यसपछि अर्को साङ्गाछे जस्तो विधहरू आउनुभएपछि त अब दोलखा त जुरुक्कै उठ्छ होला भन्ने हामीले लागेको थियो। र उहाँले दुई तिनचोटि यहाँ अन्तर्क्रिया पनि गर्नुभयो र हामीले कोर ग्रुप छुट्याइदियौँ, त्यसपछि बफर जोनहरू छुट्याइदिनु भयो, सबै गर्नुभयो। गुरु योजना बनाइदियो, गुरु योजनामा त्यहाँ चाहिँ अब नदी नाला अब सबै जङ्गल कति छ, जनसङ्ख्या, कृषि योग्य जमिन कति हो, सिंचित क्षेत्र कति हो, यो सबै डाटा निकालेकोले अनि त्यसमा चाहिँ अब दोलखामा चाहिँ पुनर्निर्माण गर्दाखेरि त्यो भित्रको घरहरू चाहिँ सम्पदा बस्तीको हिसाबले पुरातत्व हिसाबले बनाउनु पर्ने, सकिन्छ एउटै प्रकृतिको बनाऊ दोलखामा, केही नभए पनि छाना चाहिँ बाहिरबाट हेर्दाखेरि दोलखाको छाना एउटै भइदियो भन्ने छ।
वडा कार्यालयमा गएर चाहिँ हामीले पनि नक्साहरू चाहिँ सबै बनाउनलाई चाहिँ हामी चारै दाजुभाइ चाहिँ मिलेर गयौँ। चार भाइले मिल्दैन भनेर भइसकेपछि हाम्रो चाहिँ घरबाट स्थगित भयो। चारै भाइले चाहिँ एउटै कोठा भए पनि हामीले बनाऊँ भनेर मैले भाइसँग सल्लाह गरेँ। गरिसकेपछि अनि के गर्ने त अब चाहिँ अब चार भाइले कोठा त नपुग्ने, जमिन पनि हाम्रो चाहिँ वरिपरि चाहिँ अब अलिकति फराकिलो जग्गा पनि भएन, अर्काको चाहिँ जग्गा पर्यो। नगरपालिकामा गयौँ, त्यहाँ पनि चाहिँ ल मिल्दैन भन्यो। अनि भाइ कान्छा चाहिँ गएर काठमाडौँमा गयो सिंहदरबार चाहिँ भवन विभागमा र बबरमहलमा गएर उनीहरूले सम्पर्क राखेर त्यहाँ चाहिँ सरसल्लाह गरेर चाहिँ त्यहाँ प्राविधि चाहिँ इन्जिनियर साहबसँग गरेर त्यहाँबाट चाहिँ अनुसूची चारको चाहिँ नेपाली कागजमा उनीहरूले बनाउन थाल्यो। बनाएर त्यही कागज ल्याइसकेपछि नगरपालिकाको चाहिँ त्यो मेयर साहब उनीहरूले चाहिँ जिगायो हामीलाई। मेयर साहबले चाहिँ ल यो बमजिम हुन्छ, ल तपाईँहरूले भन्नु गर्नुहोस्। यो सम्पदा बस्तीको नम्स अनुसार चाहिँ भवन बनाउने कुरा चाहिँ असाध्यै गाह्रो काम रहेछ। अब सम्पदा बस्ती भन्ने बित्तिकै हाम्रो परम्परागत शैलीहरूलाई सबैलाई कायम राखेर अगाडि जानुपर्ने, तर अहिले चाहिँ आम नागरिकको भावना चाहिँ कस्तो हुँदोरहेछ भन्दाखेरि चाहिँ यसलाई चाहिँ होइन आधुनिकतामा लैजानुपर्छ भन्ने खालको मनस्थिति हुँदोरहेछ एउटा कुरो। अर्को कुरो के समस्या हुँदोरहेछ भन्दाखेरि हिजोको हाम्रो परम्परागत शैली र फेरि नेवारी बस्ती भएको हुनाले त्यहाँ चाहिँ एउटै घरमा चार पाँच परिवार पनि बस्ने भएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ फेरि त्यो चाहिँ परम्परागत शैलीले बनाउँदाखेरि ढुङ्गाको गाह्रो लगाउँदाखेरि फेरि त्यो ठाउँको पनि अभाव हुने, ती थुप्रै कुराको चाहिँ चुनौती नै बेहोर्नु पऱ्यो हामीले। चेटब्याकको कुराले पनि हामीलाई समस्या बनायो त्यो परम्परागत बस्तीहरूलाई चाहिँ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो सकेसम्म हाम्रो चाहिँ सम्पदालाई जोगाउने उद्देश्य राखेर हामीले चाहिँ विभिन्न नम्सहरूलाई चाहिँ फिट हुने गरी ओभरअललाई बनेको मापदण्ड भन्दा पनि हामीले चाहिँ त्यहाँलाई फिट हुने खालका मापदण्ड बनायौँ। सेटब्याकहरू घटाएर पनि चाहिँ पुरानो सम्पदाको नम्स अनुसारै बनाउने गरी हामीले अगाडि लाग्यौँ। एज इट इज अवस्थामा नै बनाउन सकिएला भन्ने लागेको थियो, तर धेरै गाह्रो रहेछ त्यो कुराहरू। हामीले चाहिँ उहाँहरूलाई यसको बारेमा, यो सम्पदाको नम्सको बारेमा, सम्पदा बस्ती बनाए के हुने भन्ने बारेमा चाहिँ नागरिकहरूलाई सचेतनता गर्न नै हामीलाई धेरै समय लाग्यो। हामीले चाहिँ नौलो पछि के छ भन्दाखेरि दोलखा बजारमा पुनर्निर्माण गर्नुपर्ने 300 घर छन् र दोलखा बजारका दोलखावासीहरू चाहिँ काठमाडौँमा घर बनाएर बस्ने 500 घर छन्। हामीले चाहिँ काठमाडौँमा सरी कार्यक्रम राखेर दोलखामा आएर कृपया तपाईँहरूको घर बनाइदिनुहोस् भन्यौँ। हामीले चाहिँ अभियानकै क्रममा चाहिँ दोलखामा बस्ने आमा बुवाहरूलाई चाहिँ आउने दसैँमा चाहिँ तपाईँको छोरो टिका लाउन आउँदाखेरि चाहिँ दोलखामा घर बनाएस् भनेर आशीर्वाद दिनुहोस् भनेर पनि त्यो अभियान चलायौँ। र यसले गर्दाखेरि अब अहिले केही सुरुवात भएको छ, केही देखिएको छ। ट्रेनिङहरूमा ओरिएन्टेसन्सहरूमा चाहिँ फोटोग्राफ्सहरू देखाएर भिडियोहरू देखाएर सम्पदा चाहिँ कसरी झल्को ल्याउन सकिन्छ त, इँटा फसाड कसरी देखाउन सकिन्छ, काठको ब्यान्डहरू राख्दाखेरि पनि कसरी गर्न सकिन्छ, या कन्क्रिटकै ब्यान्ड राख्दाखेरि पनि आरसिसी ब्यान्डहरू राख्दाखेरि पनि कसरी चाहिँ त्यसलाई छोपेर इँटा फसाड देखाउन सकिन्छ या ढुङ्गा फसाड देखाउन सकिन्छ भनेर हामीले अवेरनेस प्रोग्राम्सहरू गऱ्यौँ। अहिलेको मान्छेहरूलाई चाहिँ सहज भएको छ, उहाँहरूले चाहिँ के गर्नुभएको छ भन्दा पिलरभन्दा बाहिर चाहिँ इँटाको 9 इन्चको इँटाको वाल लगाउने गर्नुभएको छ। 9 इन्चको वाल नै लगाउँदाखेरि पनि भित्रपट्टिको 4 इन्चकोमा चाहिँ मात्रै आरसिसी ब्यान्ड लगाउने र बाहिरपट्टिको 4 इन्चको वाल चाहिँ वाल सरलकै लगेर त्यसरी उहाँहरूले फसाडलाई चाहिँ मेन्टेन गर्नुभएको छ। अनि अर्को भनेको टपहरू निकाल्ने कुरामा पनि 9 इन्चको या 1 फिटकै टप निकाल्नु भए पनि स्लोपहरू दिएर, इँटाको स्लोपहरू दिएर चाहिँ उहाँहरूले त्यो फसाड मेन्टेन गर्नुभएको छ। कोठा जम्मा 12 छ हजुर, 3-3 कोठा पऱ्यो। अहिलेसम्म त हामी खुसी नै छौँ हजुर, अब किनभने मापदण्डअनुसार हामीले घर बनायौँ। अरूले चाहिँ कसैले धेरैले विरोध गर्यो, छतमा चाहिँ ट्याङ्की नराखेर घाम ताप्नु पऱ्यो, कपडा धुनु पऱ्यो, कपडा सुकाउनु पऱ्यो भने धेरैले झगडा गर्यो। धेरैको चाहिँ हाम्रो जस्तो चाहिँ छैन, छत बनाएका छन्, कपडा सुकाउने ट्याङ्की सबै माथि नै छ उनीहरूको। हाम्रो ट्याङ्की पनि त्यो छानाभित्र नै राखेको छौँ, 4 ट्याङ्की।
269 घरहरूमध्ये चाहिँ अहिले बेनिफिसियरिजहरू बढेर मल्टिपल ओनरसिपले गर्दाखेरि बहुस्वामित्वले गर्दाखेरि चाहिँ बेनिफिसियरिजहरू बढेर 588 हुनुभएको छ। त्यसमध्ये 26 चाहिँ रेट्रोफिट बेनिफिसियरी हुनुहुन्छ। त्यसमध्ये पनि अहिले रिकन्स्ट्रक्सनमा घर बनाउँदै हुनुभएको 205 चाहिँ घर बनाइसक्नु भएको छ र 208 चाहिँ घर बनाउने प्रक्रियामा हुनुहुन्छ। अनि लगभग 150 जतिले चाहिँ घर बनाउन नै बाँकी छ। अहिले 79 घरहरू चाहिँ मल्टिपल ओनरसिपमा बहुस्वामित्वमा बनिरहेका छन्, जसमा चाहिँ 197 बेनिफिसियरिजहरू इन्भल्भ हुनुभएको छ र सम्पदा बस्तीभित्र नै एउटा घर रेट्रोफिट भइसकेको छ। सम्पदा बस्तीको पुननिर्माणमा देखिएका विविध समस्याहरूको सम्बोधन हुँदै दोलखामा सम्पदा पुननिर्माणले गति लिँदैछ। लाभग्राहीहरू समय सीमाभित्रै निर्माण सम्पन्न गर्न लागि पर्दैछन्। जनप्रतिनिधिले सहजीकरण गर्दैछन्, सरोकार राख्ने निकायहरूले सहयोग गर्दैछन् र सरकारले सँगसँगै अनुगमन गर्दैछ। यो घर के छ हाम्रो? यो चाहिँ कृष्णकुमारी श्रेष्ठको घर हो, दलान गरेर छोडेको छ। अब फसाद त अलि मेन्टेन नै गरेको छैन सर। ट्रेन ट्रेन चाहिँ कुन गयो हाम्रो? यसको सेकेन्ड गयो सर। सेकेन्ड गयो हजुर। लाभग्राही कहाँ हुनुहुन्छ? यही हुनुहुन्छ आमा। यही हो तपाईँको घर हो? यो आमाको घर हो। ए, एकजना एकल हो? एकल हो, दुईवटा कोठा छ एकल भए त। ठिक छ, घर त राम्रो बनाएको छ, ठिक छ। दोस्रो किस्ता उहिले मामा प्यारा। अब अलिकति यो झ्याल डोगा हालिसकेपछि तेस्रो किस्ता पनि माग गर्नु है। ल ठिक छ, ल धन्यवाद। एनसेट बोलियो घर कार्यक्रमका साथीहरू जो चाहिँ उहाँहरूलाई चाहिँ उहाँको सपोर्टमा हामीले चाहिँ त्यहाँ टोलमा नै बसेर र त्यहाँको जग्गाको आकृति हेरेर फिल्डमै नक्सा बनाइदिनका लागि पनि हामीले चाहिँ नगरपालिकाले र एनसेट मार्फत चाहिँ त्यो टेक्निकल सपोर्ट पनि गरेका छौँ। त्यसरी नै नक्सा बनाएर त्यो चाहिँ प्राविधिक सपोर्ट हामीले त्यसरी नै गरिराखेका छौँ र नगरपालिकाले पनि त्यसमा पूर्ण रूपमा हामीले चाहिँ सहयोग गरेका छौँ। नागरिकहरूलाई नक्सा बनाउनलाई नै प्राविधिकलाई पैसा तिर्नु पर्थ्यो, हामीले नै चाहिँ त्यो टेक्निकल सपोर्टमा निशुल्क रूपमा नक्सा बनाइदिउँ, त्यो स्ट्रक्चर एनालाइसिस सहित गरेर सबै त्यो बनाइदिउँ। त्यसपछि उहाँहरूले घर त बनाइहाल्नु हुन्थ्यो, राज्यले 3,00,000 रुपियाँ दिएको छ, त्यसमा थप सम्पदाको नम्सअनुसार बनाउनेलाई थप 50,000 राज्यले दिन्छ र हामीले पनि न सम्पदाकै नम्सअनुसार बनाउने उहाँहरूलाई चाहिँ हाम्रो नगरपालिकाको तर्फबाट पनि थप रकम सपोर्ट गर्ने भनेर चाहिँ हामीले यसरी सहयोग गरेका छौँ र अहिले चाहिँ राम्रै ढङ्गबाट गइराखेको छ र उहाँहरू अहिले पछिल्लो अवस्थामा चाहिँ होइन यो सम्पदा अनुसारको नम्सअनुसार बनाउँदा राम्रै हुन्छ भन्ने उहाँहरूलाई महसुस गर्नुभएको छ र भर्खरै हामीले चाहिँ सम्पदा बस्तीका चाहिँ व्यक्तिहरूलाई चाहिँ होमस्टे सम्बन्धी तालिम दिएर अनि यो चाहिँ सम्पदा बस्ती अनुसार बनाउँदा के हुन्छ भन्ने कुरा चाहिँ हामीले बन्दीपुरमा लगेर पनि देखायौँ। सम्पदा बस्तीको पुनर्निर्माण आफैमा अलिकति जटिल छ ग्रामीण परिवेशको पुनर्निर्माण भन्दा। एउटै घरमा चाहिँ दुईवटा तिनवटा परिवार आश्रित रहेको हुन्छ, त्यस कारणले बहुस्वामित्वको कुराहरू कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ, एउटा नम्बर एक। दोस्रो कुरा, निश्चित रूपमा त्यहाँ हुने त्यो सोसियल संरचनामा हुने अथवा त्यहाँको सांस्कृतिक संरचना, त्यहाँको आर्थिक संरचनामा हुने साझा थलोहरू जुन हुन्छ, त्यो साझा थलोहरूको पुनर्निर्माण चाहिँ साझा रूपमा चाँडो भइदियो भने त्यसले त्यो बस्तीलाई थप आर्थिक रूपमा, सांस्कृतिक रूपमा र सामाजिक रूपमा थप चलायमान बनाउँछ र त्यसले गर्दाखेरि अप्रत्यक्ष रूपमा व्यक्तिको घरै बनाउने क्रमलाई पनि तीव्रता दिन सक्छ र सहयोग पनि पुर्याउँछ। तेस्रो पाटो हेर्नुहुन्छ भने यस्तो ठाउँमा भएको बासिन्दाहरूले थोरै मात्र ऋण पाउनुभयो भने धेरै काम गर्न सक्नुहुन्छ त उहाँको, त्यस कारणले सबभन्दा घर बन्नु सँगसँगै व्यापार बिजनेस पनि निरन्तर हुन सक्यो भने त्यो आय आर्जन बढ्छ र त्यसले गर्दाखेरि भनौँ न एकमुष्ट ऋण प्राप्त गर्यो भने ऋण तिर्न सक्ने क्षमता हुन्छ र आर्थिक रूपमा त्यो गतिशील हुन्छ त्यो समुदाय, त्यसले पुनर्निर्माणलाई निकै प्रभाव पार्छ। यो तेस्रो कुरा भयो। चौथो कुरा गर्नुपर्दाखेरि वास्तवमा त्यो समुदायको सोसियो इकोनोमिक एस्पेक्ट नबुझिकन भनेको त्यो समुदायमा कुनै पनि विवादहरूको समाधान त्यहीको समुदायको मान्छेहरूको परिचालनबाट कसरी हुनसक्छ। घर घरमा भएको यो बहुस्वामित्वको यो सम्पत्ति अथवा प्रोपर्टी हस्तान्तरण हुन्छ नि एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा गर्ने हो, त्यसमा हुनसक्ने विवादहरूको बारेमा कानुनी रूपमा पनि केही परामर्श गर्न सक्ने ज्ञान भएको र सामाजिक रूपमा त्यहाँको रीतिथिति अनुसार ती कुराहरू कसरी
निवारण गरिन्छ, विवाद कसरी समाधान हुन्छ भन्ने कुराहरू ज्ञान भएको व्यक्तिहरूको परिचालन हुन सक्यो भने चाहिँ तीव्र रूपमा राम्रोसँग पुनर्निर्माण गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ सिकाइरहेको छ। स्विस गभर्मेन्टले मेरै अनुरोधमा यसलाई बनाइदिनु भयो र यो बनाइदिइसकेपछि अहिले तलेजुको अस्तित्व दोलखाबाट सुरु भएको भनेर हामीले प्रमाणित गर्न पाइरहेछौँ। पुनर्निर्माण हुँदैछ होइन, सम्पदाहरूको चाहिँ जस्तै अब त्रिपुरा सुन्दरी, भीमेश्वरको भण्डार, यही मन्दिर भयो, यी सबैलाई स्विस सरकारले मातहतबाट पुरातत्व विभागले बनाइदिएको हो। अब अरू पनि सबभन्दा पहिला मोहर निकाल्ने राजा इन्द्रसिंह देव, उसले निकालेको जुन टक्सार हो, त्यो टक्सार भवन चाहिँ अहिले भग्नावस्थामा छ। त्यो चाहिँ अहिले सादा घर भइदियो, त्यो नगरपालिकाले लिन खोजेको थियो, नगरपालिकाले दिएनन् र त्यो बनाउनु पर्थ्यो। त्यसपछि रानी दरबार बनाउनु पर्थ्यो, राजदरबार त अब भग्नावशेष पनि छैन। त्यसपछि अब भनौँ राजकुलेश्वर तलेजु मन्दिर त बनाइसक्यो, राजकुलेश्वर निमावी हामीले अहिले आधारभूत स्कुल भन्छौँ त्यसलाई अमेरिकामा भएको विद्यार्थीहरूले पढ्ने संस्था हो, त्यो संस्थाले बनाइदिएको छ। अब बनाउनु पर्ने भनेको यो एउटा श्यामसुन्दर मन्दिर अति आवश्यक छ, त्यो कलात्मक छ, अहिलेसम्म भनौँ भनेदेखि पुरानो कलात्मकमा त्यो मात्र बाँकी छ। यो पिलर वाल भयो दुइटा घर होइन, दुई छोराको उतापट्टि चाहिँ रोड बिल्डिङको भयो सर। मेरो चाहना केही भनेदेखि हाम्रो परिवार एकै ठाउँमा बसौँ, एउटै घर होस् होइन, पहिला जस्तै नम्बर त्यस्तै होस् भनेर हाम्रो त्यो चाहना हाम्रो छ। त्यो तर पाइएन सर, त्यो कार्यविधि पनि त्यस्तो भएन क्या। अहिले चाहिँ फेरि त्यस्तो कार्यविधि आयो फेरि नयाँ, त्यसमा चाहिँ अब भोगसँगको उसले दियो नि। त्यो दुई वर्ष जनप्रतिनिधि नहुँदै गरेको अवस्थामा धेरै घरहरू चाहिँ बिग्रिसकेको अवस्था थियो र ती घरहरूलाई सुधारेर लानुपर्छ भन्ने कुरामा हामीले मागहरू गरेका छौँ र अहिले तत्कालीन अवस्थामा हामी जनप्रतिनिधि भइसकेपछि र एउटा राज्यले मापदण्ड निकालिसकेपछि त्यो मापदण्ड अनुसार चाहिँ घर बनाउनुपर्छ र त्यो चाहिँ एकै खाले बनाउन चाहिँ अगाडिको जुन सोच चाहिँ सबैले एकै खाले र माथिको जस्ता चाहिँ रातो जस्ता लाउनुपर्छ नै भन्ने हिसाबले हामीले अगाडि बढेका छौँ। तर त्यसरी बढ्दै गर्दा पनि राज्यले एउटा अर्को नीति नै निर्माण गर्नुपर्ने देखिन्छ, किनकि हामी जनप्रतिनिधि हुनुभन्दा अगाडि दुई वर्ष अगाडि बनेका घर एक कोठे दुई कोठे छ, त्यसलाई कसरी सुधारेर लाने हो, त्यसलाई चाहिँ अगाडि बढाइयो भने चाहिँ हामीहरू यो सम्पदा बस्तीको एउटा जुन हामीले देखेको सपना र राज्यले सम्पदा बस्ती बनाउने भन्ने सपनालाई साकार बनाउन सकिन्छ। अब रेक्ट टु फिटिङ गरेपछि मलाई फाइदा चाहिँ एक त आर्थिकमै हो, यदि यो घरलाई मैले पुरै टोटल्ली भत्काएर दोहोरो पुनर्निर्माण गर्नु पऱ्यो भने मेरो आर्थिकमा धेरै बोझ हुन्थ्यो। अर्को कुरा के भनेदेखि एउटा पौराणिक यो घर अब हाम्रो दोलखामा भूकम्पले सबै क्षति पुऱ्याइसकेको छ, यो एउटा चाहिँ एउटा नमुनाको हिसाबमा पनि एउटा चाहिँ आधुनिकता होस् भन्ने त्यो पनि मेरो सानो उद्देश्य पनि थियो। यसलाई नभत्काउने यसलाई यस्तै गरेर बलियो जसरी हुन्छ बलियो बनाएर बस्ने भन्ने चाहिँ मेरो सोध आएर हामी अहिले यो घरहरूको अवलोकन अब अनुगमन के छ होइन, दोस्रो किस्ताको समय सीमा सकियो, दोस्रो किस्तामा चाहिँ को कसको सिफारिस आएको छ, को कसको आइपुगेन, कसको बन्दैछ कि होइन, त्यसलाई कुनै विशेष निर्णय गरेर अगाडि बढाउनु पर्ने हो कि भनेर त्यो छलफल गर्नलाई केही घरहरू अनुगमन गर्न आएको हो। तपाईँले यो अनुगमन गर्दाखेरि चाहिँ बनिराखेको घरहरू चाहिँ साँच्चै सुरक्षित, साँच्चै बलियो, यहाँले भनेकै जस्तो बनाएछ कि बनाएको छैन? छ, एकदम छ। के कारणले त्यो चाहिँ आधारहरू के के? घर निर्माण गर्दाखेरि जुन भूकम्प प्रतिरोधी घरहरूको जुन चाहिँ मापदण्डहरू छ त्यो मापदण्ड अनुरूप बनेकै छ, सँगसँगै सम्पदा झल्किने चाहिँ एउटा सम्पदा बस्ती जुन चाहिँ चौथो किस्तासम्म लाभग्राहीले पाउने एउटा चाहिँ अवसर छ, त्यसको लागि पनि सम्पदा झल्किने यो चाहिँ दोलखा सम्पदाले चाहिँ एउटा चिनारी एउटा दोलखाको होस् भन्ने हिसाबले पनि बनेको भएर यसलाई सेफै छ भन्नुपर्छ। हामीले विभिन्न ओरिएन्टेसन अनि त्यो चाहिँ चेतनामूलक कार्यक्रम अनि त्यसपछि हामीले चाहिँ नगरपालिकाले नै त्यो सम्बन्धी चाहिँ यो हाते पर्चा ब्रोसियर समेत छपाएर यो खालको बनायो भने सम्पदा अनुसार हुन्छ भनेर त्यसरी चाहिँ हामीले घर दैलोमा पनि पुगेर पटक पटक हामीले यसरी कार्यक्रम गरेर नै यो अवस्थामा पुगेको हो। टक्सार घर जसलाई हामीले मुद्रा सङ्ग्रहालयको रूपमा प्रदेश सरकारको सहयोगमा अहिले चाहिँ टेन्डर भएर त्यो निर्माणाधीन अवस्थामा छ,
त्यसका साथै अरू मठ मन्दिर बनाउन बाँकी छ। मूलत भीमेश्वरको अथवा दोलखाको चाहिँ एउटा परम्परागत जात्रा रुट भन्ने छ, जात्रा मार्ग, त्यसलाई व्यवस्थित गर्नका लागि त्यहाँ स्टोन पेभिङ गर्ने कुराहरू, ती कुराहरू चाहिँ हामीसँग बजेट अभावले गर्न सकेका छैनौँ। घर भत्केर निस्केका ती चाहिँ चिजहरूलाई व्यवस्थापन गर्नलाई पनि हामीलाई चुनौती रहेको छ। त्यो फोहोर मैलाहरू हटाउनको लागि पनि हामीलाई चाहिँ अलि गाह्रो भइराखेको छ र यद्यपि हामी चाहिँ यसलाई चाहिँ व्यवस्थित गरेर जाने कुरामा लागिराखेका छौँ। सम्पदा विकासको लागि भनेर हाम्रो मेयर साहब भरत बाबु श्रेष्ठजी अनि विराजजीहरू नलाग्नु भएको होइन, तर कम्बाइन्ड किसिमले चाहिँ अगाडि बढेन। यहाँ एनसेट पनि आयो, एनसेटले खोकनाको अध्ययन अनुसार चाहिँ यसलाई डेभलप गर्नुपर्छ भन्ने नि आयो, र त्यो जुन किसिमको आफ्नो मौलिक ऊ छ सम्पदा छ यहाँको, त्यसमा चाहिँ अलिकति इन्क्लोज भएको मैले ठहर गरेको छु। र पुरातत्त्वसँग मैले बारम्बार यो विषयमा कुरा उठाएको छु। पुरातत्त्वविद, अभियन्ताहरू, नगरपालिका, पुरातत्त्व अफिस र जति पनि अनि प्राधिकरण, यो एक ठाउँमा बसेर एउटा निर्णय गरेन भने यो उठ हुन्छ। पक्कै पनि यो हाम्रो क्षेत्र हो, विधागत रूपले हामीले त्यसलाई सम्बोधन गर्नुपर्ने थियो। अब एनआरएल राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अगाडि बढायो, बढाएको उसमा म त्यसलाई कुनै अब्जेक्सन दिन चाहन्न, तर आफ्नो आफ्नो विषयगत विधागत क्षेत्र हुन्छ, त्यसको त्यो विषयगत विधागत क्षेत्रले नै भित्रसम्मका गुदो कुरोहरू अब थाहा पाएको हुन्छ। ती सम्पदाहरूको नयाँ किसिमको प्रविधि, नयाँ टेक्नोलोजी, नयाँ सामग्रीको प्रयोग, वा चाहिँ ती बस्ती या ती त्यो ट्यान्जेबलसित गाँसिएको इन्ट्यान्जेबल अमूर्त पक्षको सम्बन्ध, ती सबैलाई सोचेर सम्झेर त्यसको पर्ने महत्त्वतालाई उजागर गर्ने गरी ती महत्त्वतालाई संरक्षण गर्ने गरी हामीले संरक्षण गर्नु पर्दथ्यो। अब त्यो भएन। अब पुनः ती बस्तीहरूको संरक्षण या पुनर्निर्माण गर्ने सन्दर्भमा हामीले पक्कै पनि ती स्थानीय सरकार, ती स्टेक होल्डर, ती कम्युनिटी पिपुल, ती ओनरहरू र नेपाल सरकारले तोकेको एउटा बाइलज अथवा एउटा स्ट्यान्डर्ड अथवा गाइडलाइन्स अनुसार बनाउनु पर्ने, र नेपाल सरकारले कुनै पनि त्यस्ता बस्तीहरूको मौलिक स्वरूपमै त्यसलाई पुनर्निर्माण संरक्षण गर्ने सन्दर्भमा नेपाल सरकारबाट पनि सब्सिडीहरू, अनुदानहरू दिनुपर्ने र टेक्निकल सपोर्ट दिनुपर्ने, र नेपाल सरकारको उपस्थिति र चाहिँ ती अनर जो ती प्राचीन बस्तीमा बस्नुहुन्छ ती अनरहरूले त्यो त्यसको मौलिकता, त्यसको चाहिँ सान्दर्भिकता, त्यसको चाहिँ ऐतिहासिकता, त्यसको कला, त्यसको वास्तुकला, त्यसको प्रविधि इट्सेल्फ त्यति मात्रै नभएर विवेकशील पुर्खाले आफ्नो ज्ञान सिपले आर्जेको सम्पदा या निधि धरोहर भएको हुनाले त्यसको मूल्य र मान्यतालाई संरक्षण गर्नुपर्ने हुन्छ। नेपालको पहिचान भनेको जम्मा दुईवटा मात्रै मैले देखेको, एउटा हिमाल, एउटा कल्चर। काठमाडौँमा मान्छे आएर हेरेर मान्छेले काठमाडौँमा के हेर्न आउँछन्? काठमाडौँ हेरेर आउने हेर्न त त्यो घरहरू त हेर्न आउने हुने, सम्पदा हेर्न आउँछन्, त्यहाँका कल्चर हेर्न आउँछन्। हामी पनि इजिप्ट किन जान्छौँ, त्यसको पिरामिड हेर्न जाने हो, ग्रिकमा किन जान्छौँ, त्यही सम्पदा हेर्न जाने हो। त्यसरी नै यहाँ पनि नेपालमा पनि त्यही सम्पदा हेर्न आउने हो। दिगोपनाको लागि चाहिँ के गर्नु पऱ्यो भने कति जनशक्ति चाहियो, जनशक्तिको चाहिँ एउटा रोस्टर तयार गर्नु पऱ्यो, र त्यसको साथसाथै दायित्व कसले बेहोर्ने हो, त भोलि बिहान जवाबदेही कसले बेहोर्ने हो, चाहे नेपाल सरकारको पुरातत्त्व विभाग हो या चाहिँ प्रदेश सरकारको सम्बन्धित यस्तै किसिमको निकाय हो या स्थानीय सरकारको हो, त्यो स्पष्ट रूपले कानुनमा उल्लेख हुनु पऱ्यो, र उहाँहरूले पनि त्यत्तिकै त्यो जवाबदेहिता वहन गर्नु पऱ्यो। कुन समयमा भने कुन मूल्यको लागि भनेपछि ती धरोहर, ती सम्पदा, ती चाहे त्यो मूर्त होस् चाहे अमूर्त होस्, त्यसको ग्र्याभिटीलाई हामीले बचाइराख्नुपर्छ। तब हाम्रो मौलिकपनलाई बचाइराख्नु, हाम्रो मौलिकपन बचाउनु भनेको हामी बस्नु, हामी बचाउनु हो, हाम्रो पहिचानलाई बचाउनु हो।